नमस्कार भाइ बहिनीहरूलाई विराटनगर दूरशिक्षा कार्यक्रम 2077 मा स्वागत छ। म भाइ बहिनीहरूकै गणित शिक्षक केदारनाथ देवकोटा। आज भाइ बहिनीहरूलाई म कक्षा 6 को विषयवस्तु गणित विषयसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। कक्षा 6 को युनिट 1 अथवा युनिट 1 लाइन एन्ड एंगल रेखा र कोणसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित एंगल एन्ड इट्स टाइप्स कोण र यसका प्रकारहरूको बारेमा भाइ बहिनीहरूलाई म बुझाउन गइरहेको छु। भाइ बहिनीहरू, व्हाट इज एन एंगल? एंगल अथवा कोण भनेको के हो त्यो बुझ्नुभन्दा पहिला एंगल भन्ने शब्द कहाँबाट डेराइभ भएर आयो, एंगल भन्ने शब्दको उत्पत्ति अथवा एंगल भन्ने शब्द हामीले चाहिँ कुन भाषाबाट डेराइभ गर्न सक्यौं त्यो एकचोटि हेरौं र त्यस पश्चात चाहिँ कोण अथवा एंगलको बारेमा हामीले चाहिँ अर्थ बुझिसकेपछि यसको परिभाषातर्फ अगाडि बढौं है त। सबैभन्दा पहिला एंगल भन्ने शब्द ल्याटिन भाषाको एंगुलस ANGULUS एंगुलस भन्ने वर्डबाट आएको हो, जसको शाब्दिक अर्थ कर्नर भन्ने हुन्छ, अर्थात् कोण भन्ने हुन्छ। ल्याटिन भाषाको शब्द एंगुलसको शाब्दिक अर्थ कर्नर अथवा कोण हुन जान्छ। त्यसै हुनाले भाइ बहिनीहरू, हामीले एंगल बुझ्नुपर्दा कोणको कुराहरूलाई बुझ्नुपर्ने हुन्छ अथवा कर्नरका कुराहरू बुझ्नुपर्ने हुन्छ। यहाँ यो व्हाइट बोर्डमा भाइ बहिनीहरूले देखिरहनु भएको छ। यो व्हाइट बोर्डमा चारवटा कर्नरहरू, चारवटा कुनाहरू हामी देख्न सक्छौं। मेरो छेउको यो एउटा कुना भाइ बहिनीहरूले देख्नु भएको छ, यहाँ अर्को कुना देख्नु भएको छ, त्यसैगरी पल्लो छेउमा अर्को कुना देख्नु भएको छ र अन्तिममा अर्को कुना देख्नु भएको छ। यसरी दुईवटा चाहिँ रेखाखण्डहरू मिलेर कुनै एउटा बिन्दुमा मिलेर बनेको कुनालाई नै हामी कोण भन्न सक्दछौं। भाइ बहिनीहरू, कोणको सामान्य परिचय पश्चात म डेफिनेसन तर्फ गइरहेको छु। भाइ बहिनीहरूलाई कोण भन्नाले के बुझ्ने त भन्दाखेरि सामान्य अर्थमा दुईवटा सरल रेखाखण्डहरू एउटै बिन्दुमा मिलेर बनेको कुनालाई हामी कोण भन्ने भयौं। त्यसै हुनाले भाइ बहिनीहरू, यसलाई डिफाइन गर्दाखेरि हामीले के भन्न सक्छौं? अ कर्नर मेड बाई, भाइ बहिनीहरूले अ कर्नर मेड बाई मिटिङ टु स्ट्रेट लाइन सेगमेन्ट्स इज नोन एज एन एंगल भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी यसलाई दुई सरल रेखाखण्डहरूले मिलेर बनेको कुनालाई पनि कोण हो भनेर भन्न सक्नुहुन्छ। अथवा कोणलाई हामीले व्याख्या गर्नुपर्दा दुईवटा रेखाखण्डहरू मानिलियौं AO एउटा रेखाखण्ड र अर्को रेखाखण्ड BO एक आपसमा कुनै एउटा बिन्दु O मा भेटिएको छ र यसरी बिन्दु O मा भेट्दा बन्न जाने एउटा कुना अथवा कर्नर नै हामीले कोण हो भनेर भन्न सक्छौं। यहाँ भाइ बहिनीहरूले फिगरमा हेर्न सक्नुहुन्छ। AO एउटा रेखाखण्ड र BO अर्को रेखाखण्ड एक आपसमा बिन्दु O मा भेटिएका छन्। त्यसैले यी दुईवटा रेखाखण्डहरू बिन्दु O मा भेटेर बनेको कर्नर अर्थात् कुनालाई नै हामीले कोण भन्न सक्ने भयौं र यसलाई हामीले कोण AOB भनेर भन्न सक्छौं। भाइ बहिनीहरू, एकचोटि स्क्रिनमा हेर्नु होला। एंगलको डेफिनेसन भाइ बहिनीहरूले त्यहाँ स्क्रिनमा पाउन सक्नुहुन्छ। अ कर्नर मेड बाई मिटिङ टु स्ट्रेट लाइन सेगमेन्ट्स इज नोन एज एन एंगल। देयर इज अ फिगर यू क्यान सी the figure is made by two line segments AO and BO. They are meeting at a point O and a corner is made. The corner is AOB. So we can say the corner AOB is known as an angle. In the figure, angle AOB is an angle. The symbol भाइ बहिनीहरू, you can see the symbol that is angle is used to रिप्रेजेंट एन एंगल। यसलाई नेपाली टर्ममा भन्नु पर्यो भने दुई सरल रेखाखण्डहरू मिली बनेको कुनालाई भाइ बहिनीहरू हामीले कोण भन्न सक्छौं। त्यसैले दुई रेखा
दुई सरल रेखाखण्डहरू मिली बनेको कुना नै के हो त कोण हो। भाइ बहिनीहरू अब यता बोर्डतिर हेर्नु होला। मैले यहाँ ए हो र बी हो दुईटा सरल रेखाखण्डहरू मिलेर एउटा कोण बनेको कुरो बताएँ। यहाँ बिन्दु ओ मा ए हो र बी हो चाहिँ भेटिएका छन् र एउटा कोण बनेको छ, त्यसैले यो कोणको नाम के हो त ए हो बी हो। हियर द टू लाइन सेगमेंट्स AO and BO are meeting at a point O and a corner is made. The corner AOB is known as an angle. Now what are the different parts of the angle? Dear students, we can say the different parts of angles are AO, BO and O. Here AO and BO are called arms. Here we can say AO and BO are called two arms of the angle. Similarly, dear students, we can say the vertex is O. Now you can say what is the name of the angle. The name of the angle is angle AOB, or we can write this as angle BOA. Now the name of the angle is angle AOB, or we can write this as in another way as BOA, angle BOA. Now dear students, I think it is clear to you about the definition and meaning of the angle. Now I am going to explain about the measurement of the angle. Here we can measure the angle using protractor. Dear students, you can see a geometrical instrument, protractor. You can use this protractor to measure an angle. With the help of the protractor, we can measure an angle, and the measurement can be written in degree unit. That's why, dear students, using the instrument protractor we can measure the angle. Now let's see the slide. भाइ बहिनीहरु स्लाइडमा हेर्नु होला, मेजरमेन्ट अफ एन एंगल। हामीले कुनै पनि कोणलाई, कुनै पनि एंगललाई कसरी मेजर गर्न सक्छौं त? We use protractor to measure the size of an angle, and the measurement is written in degrees. Here we use a symbol, nearly small circle, we use a symbol to denote degree. Dear students, here while, dear students, look at me now. प्यारा भाइ बहिनीहरु, हामीले कुनै पनि एंगललाई मेजरमेन्ट गर्दा प्रोट्र्याक्टरको सहयोग लिन सक्छौं र प्रोट्र्याक्टरको प्रयोगबाट हामीले कुनै पनि एंगललाई मेजर गर्न सक्छौं। यो के कति डिग्रीको, के कति नापको एंगल भयो, यसलाई कुनै पनि एंगललाई हामीले मेजर गरिसकेपछि, प्रोट्र्याक्टरले मेजर गरिसकेपछि त्यसलाई हामीले डिग्री सिम्बलले संकेत गर्छौं र डिग्री सिम्बल लेख्दा कुनै पनि एंगलको नाप अथवा मेजरमेन्ट 1 डिग्री भयो भने हामीले 1 डिग्री यसरी लेख्नु पर्ने हुन्छ। त्यसैगरी 2 डिग्री भयो भने 2 डिग्री, अनि 3 डिग्री भयो भने 3 डिग्री, त्यसैगरी 45 डिग्री भयो भने 45 डिग्री, 90 डिग्री भयो भने 90 डिग्री यसरी लेख्नु पर्छ। भाइ बहिनीहरुको एउटा बानी के छ भने सानी कक्षादेखि कक्षा 4 5 मा मैले के पाएको छु, 1 लेख्ने अनि माथि सानो थोप्लो लेख्ने, 1 डिग्री, 2 एउटा सानो थोप्लो लेख्ने, 3 एउटा सानो थोप्लो लेख्ने चलन मैले पाएको छु। यसरी लेख्नु हुँदैन है भाइ बहिनीहरु। हामीले कुनै पनि एंगलको मेजरमेन्ट गरिसकेपछि त्यसको मेजरमेन्ट डिग्रीमा लेख्दा हामीले के लेख्नु पर्यो, प्रष्ट रूपमा 1 अथवा 2 अथवा 3 कुनै पनि नम्बर लेखिसकेपछि त्यसको दायाँपट्टि माथिल्लो साइडमा सानो सर्कुलर सेप दिएर डिग्रीले यसलाई जनाउन सक्छौं। यो कुरो भाइ बहिनीहरुले याद गर्नु होला। यसपछि भाइ बहिनीहरु म एंगल अर्थात कोणहरुका विभिन्न प्रकारको बारेमा छलफल गर्न गइरहेको छु। यहाँ मैले भाइ बहिनीहरुको लागि एउटा सानो
एउटा शैक्षिक सामग्री लिएर आएको छु। भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ यो एउटा के हो त, भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ यो एउटा एङ्गल भयो। एउटा लाइन, one line segment, other line segment, two line segments are meeting each other at a point. That's why this is an angle. Now the angle depends on its size. We can see there are different types of angles. They are based on the different sizes. That's why we can classify or we can categorize the angles in different ways. They are as, dear students, you can see in the slide, you can see on the slide types of angles. Dear students, you see on the slide types of angles. According to the size of angles, they are as below: acute angle, right angle, obtuse angle, straight angle, reflex angle and a complete angle. यसलाई हामीले सरसर्ती नेपाली टर्ममा भन्नुपर्दा एक्युट एङ्गल भनेको न्यून कोण, राइट एङ्गल भनेको समकोण, अब्ट्युज एङ्गल भनेको अधिक कोण, स्ट्रेट एङ्गल भनेको सरल कोण, रिफ्लेक्स एङ्गल भनेको बृहत कोण र कम्प्लिट एङ्गल भनेको पूर्ण कोण. Dear students, now I am going to explain about the different types of angles separately. Now you can see on the slide, next slide, acute angle अर्थात न्यून कोण. Acute angle is the angle that is greater than 0 degree. The angle which is greater than 0 degree and less than 90 degree is called an acute angle. For example, 5 degree, 30 degree, 72 degree, 89 degree, etc. Here we can see the figure AOB. The figure indicates an acute angle. In the figure, angle AOB is an acute angle because the measurement of the angle AOB is less than 90 degree. In नेपाली टर्म 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो कोणलाई न्यून कोण भनिन्छ. भाइ बहिनीहरू एकपटक म प्रति ध्यान आकर्षित गर्नु होला. मैले भाइ बहिनीहरूलाई यो इन्स्ट्रुमेन्ट देखाइरहेको छु, एउटा शैक्षिक सामग्री देखाइरहेको छु. यो शैक्षिक सामग्रीमा हामीले एउटा चाहिँ कुनै एउटा सेगमेन्ट र अर्को लाइन सेगमेन्ट, यी दुईटा लाइन सेगमेन्टहरू बिचमा एउटा कर्नर बनेको देख्छौँ. यो कर्नर चाहिँ 90 डिग्री भन्दा कम भएको हुनाले यसलाई हामी एक्युट एङ्गल भनेर भन्न सक्यौँ. त्यसै गरी भाइ बहिनीहरू फेरि स्लाइडमा हेर्नु होला. यसभन्दा पश्चात हामी राइट एङ्गलको बारेमा चर्चा गर्न गइरहेका छौँ. राइट एङ्गल भनेको के हो त, अर्थात् समकोण भनेको के हो? द एङ्गल which is exactly 90 degree is called a right angle. That means the angle that is exactly 90 degree is known as a right angle. The example is 90 degree. Here we have a figure. The figure AOB represents an angle that is exactly 90 degree. So in the figure, angle AOB is a right angle. Now dear students, you can see in the slide the definition about right angle. भाइ बहिनीहरू हामीले 90 डिग्री भन्दा सानो कोण जुन 0 डिग्री भन्दा ठुलो हुन्छ त्यसलाई के भन्यौ? अक्युट एङ्गल अर्थात् न्यून कोण भन्यौ. र 90 डिग्री बराबर भएको कोणलाई हामीले के भन्यौ? समकोण भन्यौ. अर्थात् 90 डिग्री नापको कोणलाई नै हामीले समकोण भन्ने भयौँ. यसभन्दा पश्चात हामीले कोणको बारेमा कोणको विभिन्न प्रकारको बारेमा छलफल गर्नुपर्दा हामीले तेस्रो कोण अथवा थर्ड एङ्गल जसलाई हामी अब्ट्युज एङ्गल भनेर भन्दछौँ, अब्ट्युज एङ्गलको बारेमा हामी चर्चा गर्न गइरहेछौँ. डियर स्टुडेन्ट्स, नाउ आई एम गोइङ टु एक्सप्लेन अबाउट द अब्ट्युज एङ्गल which is greater than 90 degree but less than 180 degree. Now look at the slide, dear students.
in the slide you can see the definition of obtuse angle. Obtuse angle is that angle or an angle which is greater than 90 degree and less than 180 degree is called an obtuse angle. For example, 91 degree, 176 degree, 144 degree, etc. These are the different examples of obtuse angles. Here, dear students, obtuse angles are the angles which are greater than 90 degree but less than 180 degree. In the figure you can see AOB is an obtuse angle. It is an obtuse angle because the measurement of the angle is greater than 90 degree but less than 180 degree. भाइ बहिनीहरू 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोणलाई नै हामी अधिक कोण भनेर भन्दछौँ। यसभन्दा पछि हामीले कोणको साइजको आधारमा हेर्दै जाने हो भने 180 डिग्री बराबरको कोण पनि प्राप्त गर्न सक्छौँ, जसलाई हामी एउटा सरल कोण अथवा स्ट्रेट एंगल भनेर भन्दछौँ। भाइ बहिनीहरू एकचोटि स्लाइडमा हेर्नु होला। स्ट्रेट एंगल भनेको सरल कोण। The angle which is exactly 180 degree is called a straight angle. That the example of the straight angle is 180 degree. Here in the figure we can see AOB is a straight line and the angle made by the two line segments OA and OB is 180 degree. So that in the figure AOB is known as a straight angle. It is exactly 180 degree. Now, dear students, you can see 180 डिग्री नापको कोणलाई सरल कोण भनिन्छ। यो स्क्रिनमा हामीले देख्न सक्छौं। भाइ बहिनीहरू, मैले यहाँ तीनवटा कोणका तीनवटा प्रकारहरूको बारेमा चर्चा गरेँ। यी तीनवटा कोणका प्रकारको बारेमा चर्चा गरिसके पश्चात अब भाइ बहिनीहरूलाई म एउटा सानो उदाहरण यहाँ देखाउन गइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला। Dear students, you see, you look at the board. Some examples related to the angles: acute angle, right angle, obtuse angle, and straight angle. Dear students, you see example 1 from the figure. From the figure, write an acute angle and and write an acute angle and an obtuse angle. You see the figure, dear students. Here A, O, B, C. The line segments BO, CO and AO, these three line segments are meeting each other at a point O, and the angles are made here and here. Now, according to the figure, you can write an acute angle and an obtuse angle, and similarly you can write straight angle also. From the figure, what is the acute angle? Here BOC, the angle BOC you can see, which is less than 90 degree. Dear students, we see, suppose this angle XOY, this angle is equal to 90 degree. Now, angle BOC is less than 90 degree. We see the size is below 90 degree. So, we can write BOC is an acute angle, angle BOC. Similarly, if we see this angle AOC, this angle is
greater than 90 degree. You see in the figure AOC, it is in the form of this AOC, this angle is greater than 90 degree but less than 180 degree, that is a straight angle. So we can say the obtuse angle is angle AOC. Now dear student, now come to the next topic or next type of angle. You see on the slide, after acute angle, right angle, obtuse angle and straight angle, we have more types of angles. They are, you can see on the slide, reflex angle, Brihat Kon, an angle which is greater than 180 degree and less than 360 degree is called a reflex angle. For example, 191 degree, 276 degree, 344 degree, etc. Here in the figure we can see AOB is a reflex angle and the angle is greater than 180 degree, that is straight angle, but less than 360 degree. So the angle AOB is known as reflex angle. Dear students, in the figure we see AOB is an reflex angle. The marked side is the angle is the corner. So we can say AOB is known as reflex angle. भाइ बहिनीहरु, हामीले 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो कोणलाई नै के भन्ने भयौं, बृहत कोण भनेर भन्ने भयौं। त्यसै हुनाले 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो कोणलाई बृहत कोण भनिन्छ। यसैगरी कोणको प्रकारहरुमा अन्तिम प्रकार भाइ बहिनीहरु के हो त, मैले अगाडि पनि भनिसकेको छु, पूर्ण कोण भनेको कम्प्लिट एंगल। त्यसको बारेमा एकचोटी फेरि स्लाइडमा हेर्नु होला। अ कम्प्लिट एंगल, पूर्ण कोण। व्हाट इज अ कम्प्लिट एंगल? द एंगल which is exactly 360 degree is known as complete angle. For example, the complete angle is exactly 360 degree. So we can say the angle with the angle which has exactly 360 degree is known as complete angle. Dear students, we can say the angle that is a complete turn is known as a complete angle. र भाइ बहिनीहरु, हामीले यसैलाई नेपालीमा भन्नुपर्दा 360 डिग्री नापको कोणलाई पूर्ण कोण भनेर भन्ने भयौं, अर्थात 360 डिग्री नापको कोणलाई पूर्ण कोण भनिन्छ। नाउ you come to the whiteboard. Dear students, the angle, this angle is reflex angle. Suppose AOB, this is reflex angle which is greater than 180 degree, and this is a complete turn angle. This angle is 360 degree, that is पूर्ण कोण। अब भाइ बहिनीहरु, मैले आजको विषयवस्तु कोण र कोणका प्रकारहरुको बारेमा चर्चा गरेँ। भाइ बहिनीहरुलाई एकपटक म सरसर्ती आज हामीले छलफल गरेका विषयवस्तुहरु पाठ्यपुस्तकमा पनि हेर्दिनु हुन र रिभिजन गर्नु हुन अनुरोध गर्दछु। र भाइ बहिनीहरुको लागि मैले होमवर्क लिएर आएको छु र यो होमवर्क भाइ बहिनीहरुले चाहिँ दिउँसोको समयमा गर्नु हुनेछ। र स्क्रिनमा हेर्नु होला होमवर्क। राइट द नेम, भर्टेक्स एन्ड आर्म्स अफ द फलोइङ एंगल। नेम, भर्टेक्स, आर्म दिएको कोणको नाम लेख्नुहोस्, त्यसको भर्टेक्स अथवा शीर्षबिन्दुको नाम लेख्नुहोस् र आर्म्सहरु के हुन् त्यसको नाम लेख्नुहोस्। डिफाइन ऑब्ट्यूज एंगल विथ एक्जाम्पल। ऑब्ट्यूज एंगल भनेको के हो र त्यसको उदाहरणसहित व्याख्या गर्नुहोस् अथवा ऑब्ट्यूज एंगललाई उदाहरणसहित परिभाषित गर्नुहोस्। र लिस्ट सेपरेटली दिज एंगल्स एज एक्यूट, राइट, ऑब्ट्यूज, स्ट्रेट और रिफ्लेक्स एंगल्स। यहाँ दिएका कोणहरुलाई विभिन्न कोणको रूपमा भाइ बहिनीहरु सेपरेटली लिस्ट गर्नु होला। ल भाइ बहिनीहरु, यति भन्दै भाइ बहिनीहरुलाई आज पढेका कुराहरु सम्झिनको निमित्त
एउटा सानो क्ल्यु भाइ बहिनीहरूलाई मैले छोडेर जान गइरहेको छु, जुन चाहिँ ए सी एक्युट राइट एक्युट राइट obtuse straight AROS straight, then reflex and then complete. Here AROS RC भाइ बहिनीहरू AROS अरोस आरसी भाइ बहिनीहरू अरोस आरसी को रूपमा हामीले कोणहरूका प्रकारहरूलाई व्याख्या कोणहरूका प्रकारहरूलाई सम्झन सक्छौं। यति भन्दै म आजको क्लास यही अन्त्य भएको घोषणा गर्दछु।